हामी पक्ष भएनौँ, हामी त पीडित मात्रै भएनौँ भन्ने पनि छौँ हामी. तर यो सबै हुँदाहुँदै पनि यो विषय चाहिँ हामी सबैले टुङ्ग्याउनु पर्ने साझा विषय हो. त्यसमा हाम्रो प्रष्ट कमिटमेन्ट छ. मैले बारम्बार भन्ने गरेको छु हाम्रो तर्फबाट, यो विषयलाई हामी यही पटक टुङ्ग्याउनको लागि लागौँ, हाम्रो त्यसमा साथ सहयोग हुन्छ. एक दुईवटा प्रसङ्ग आयो, त्योसँग जोडेर म यो कुरा आग्रह गर्छु. जस्तो उदाहरणको लागि माथि पुनर्वनमा गयो, पुनर्वन जाँदा चाहिँ कुन कानुन लागू हुन्छ? मैले त प्रष्ट बुझेको है, सोझो बुझाएँ. यो त यो कानुनसँग सम्बन्धित विषय हो, समय छैन त्यतातिर म जान्नु. कानुन मन्त्रीजीले आफ्नो उद्देश्यमा लेख्नुभयो, संक्रमणकालीन न्याय लगायतका थुप्रै विषयवस्तुहरू उल्लेख गरेर यो कानुन तर्जुमा गरिएको छ. त्यसैले यसमा दुई किसिमका विषयहरू घटनाहरू छन्। एउटा घटना पीडित र पीडकको बिचमा मेलमिलाप हुँदो रहेछ, त्यो मेलमिलाप गरेर टुङ्ग्याउने. तर केही विषयहरू भने तिमीहरूले मेलमिलाप गरेर टुङ्ग्याउने होइन, यो चाहिँ प्रक्रिया बमोजिम जाने, त्यसलाई गम्भीर उल्लङ्घन भनेर राख्नुभएको छ. खै त्यसमा पनि हामी छलफल गरौँ. तर त्यो सहमतिलाई बोक्ने जुन डकुमेन्ट छ नि, हाम्रा कानुन मन्त्रीजीले धेरै मेहनत गरेर यसलाई यो ठाउँसम्म ल्याइदिनु भएको, धेरै राम्रो भएको छ. अझै यसलाई अन्तिमसम्म यो निस्किँदाखेरि अझै निर्विवाद रूपमा निस्कोस् भन्नेमा उहाँ प्रयासरत हुनुहुन्छ. त्यस कारण यो स्पिरिटमा सहमति छ. मैले अघि भने यो टुङ्गिनुपर्छ, यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम टुङ्गिनुपर्छ. अब यहाँ घरभित्रको कुरा हो, यति मैले भन्दा हुन्छ. सबैका सबैलाई शिरदेखि पुछारसम्म म कानुन बमोजिम सजाय गर्छु भन्ने स्पिरिट राख्ने हो भने त्यो सङ्क्रमणकालीन न्याय भएन. प्रत्यै भने यो सिद्धान्तमा हाम्रो सहमति छ, सहमति नभएको कहाँ हो र? बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ.